समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, अब मान्छेले भात खाँदाखेरि पनि एक गाँस खाउँ खाउँ गरेर उठ्नुपर्छ भन्ने चलन छ नि। यो पुस्तकको उहिले लोकार्पण भइसकेको, कार्यशाला गोष्ठी गरेर चाहिँ समीक्षा पनि गरिसकेको, तर आएन मान्छे। र आजको यो चाहिँ भव्य कार्यक्रम भयो। म एकान्त शर्मा उर्फ अक्षय अधिकारीलाई कलिजुगको द्रोणाचार्य भन्छु। द्रोणाचार्य उहाँले पाश्चात्य विद्या पनि जान्नु भएको छ, पौरस्त्य विद्या पनि जान्नु भएको छ। पाश्चात्य विद्या जानेर पौरस्त्य विद्या जानेर भएन। राष्ट्रवादी, राजावादी, कोही म राजावादी होइन राष्ट्रवादी हुँ भन्छ। राष्ट्रवादी पनि हो, राजावादी पनि हो। र उहाँले चाहिँ नि यस्तो पुस्तकको रचना गर्नुभयो। नेपाल गणतन्त्रबाट स्वतन्त्र। स्वतन्त्रको अर्थ फ्री। गणतन्त्रको दाम्लोले बाँधेर राखेको थियो, दाम्लो फुकाइदियो, स्वतन्त्र भयो। त्यो पनि एउटा अर्थ हो। मान्छेले त्यसरी नै बुझेका छन्। तर स्वतन्त्रको दार्शनिक अर्थ के हो त? स्व भनेको आफू, तन्त्र भनेको आफ्नो अवधारणा, अवधारणा अनुसारको आचरण। अब गणतन्त्र होइन, जीवले आफ्नो विचार अनुसारको आचरण गर्न पाउनुपर्छ भनेको छ। र नेपालीहरूको स्वतन्त्र अथवा नेपालीहरूको आफ्नो मानसिक अवस्थिति के हो त? राजतन्त्र। त्यही कारणले गणतन्त्रबाट राजतन्त्र कुरो त्यो। गणतन्त्रको बाटो छोडेपछि गणतन्त्रबाट स्वतन्त्र हुनु भनेको राजतन्त्र। यो फालिएको राजतन्त्र भन्छन् मान्छेले। जालसाज गरेर श्रेष्ठताबाट फालिएको मानिसको, नेपालीहरूको स्वतन्त्र मनको भाव स्वभावबाट राजतन्त्र फालिएको छैन। जालसाज गरेर श्रेष्ठता गरेर कृत्य गरेर फालिएको। अब हामीले बुझ्नुपर्ने राजतन्त्रको उपादेयता के हो त? अपरिहार्यता के हो? अहिले मोनार्की इन द मेकिङ अफ नेपाल, अहिलेको शिक्षा मन्त्री कृष्णराज आर्याल मोनार्की इन द मेकिङ अफ नेपाल भन्ने किताब प्रकाशित गर्नुभएको छ। त्यो किताबको अत्तो छैन कसैलाई। मोनार्की इन द मेकिङ अफ नेपाल, त्यो किताब पढ्नुपर्छ। भने नेपालको निर्माणको लागि राजतन्त्र अपरिहार्य छ त? बुझ्नुपर्ने कुरा थियो। वैशालीका लिच्छवीहरू गणतन्त्रवादी थिए। उनीहरू आर्य मर्यादालाई राम्रोसँग पालन गर्दैनथे। उनीहरूले ब्रात्य भनेको छ। अहिलेको नेपालको नेपालीहरू आर्य मर्यादालाई आफू उपाध्याय भन्ने, आर्य मर्यादा नमान्ने, ती ब्रात्य हुन्। तर ती लिच्छवीहरू नेपालमा आएपछि कट्टरतापूर्वक राजतन्त्रलाई माध्यम बनाएर यहाँ शासन गरे। कट्टरतापूर्वक आर्य मर्यादालाई, वैदिक सनातन धर्मलाई अपनाएर राज्य गरे। किनभने नेपाली प्रकृति भनेको नेचर होइन, प्रकृति भनेको जनभावना राजतन्त्रात्मक थियो, आर्य मर्यादामा आधारित थियो। ती लिच्छवीहरूले आफ्नो पूर्व संस्कार गणतन्त्र पद्धति, त्यो ब्रात्य पद्धति ल्याएर नेपालमा थोपरेको भएदेखि उनीहरू शासन गर्न सफल हुने थिएनन्। र यो आवश्यकता र बाध्यता केवल लिच्छवी कालको मात्र होइन, वर्तमान नेपालको पनि आवश्यकता र बाध्यता त्यही हो। भविष्यको नेपालको आवश्यकता र बाध्यता पनि त्यही हो। त्यही कारणले गणतन्त्रबाट स्वतन्त्र, मोनार्की इन द मेकिङ अफ नेपाल, नेपाल राष्ट्रको निर्माणमा राजतन्त्र। यो कसरी भने
हिमवत खण्ड पुराण पढ्नुहोस्। अहिले 1900 रुपियाँ खर्च गर्ने हो भने विद्यार्थी पुस्तक पसलमा पाइन्छ हिमवत खण्ड पुराण। नेपालको सम्पूर्ण तीर्थहरू, नेपालको गाथा। अब अहिले म यो विषयको डाक्टर, यो विषयको प्राध्यापक भन्छौँ, सबै विदेशीले थपरेको चाहिँ नि फुटनोट हेरेर थेसिस लेख्ने, पिएचडी गर्ने। तर उहिले नेपालको महत्त्व बुझाउनलाई हिमवत खण्ड पुराण लेखिएको छ, पशुपति पुराण लेखिएको छ, नेपाल महात्म्य लेखिएको छ, गण्डकी महात्म्य लेखेको छ। त्यसको आधारमा भाषा वंशावली छपाएको छ। सबैले संस्कृत त बुझ्दैनन्। स्वयम्भू पुराण लेखिएको छ, स्वयम्भू महास्वयम्भू पुराण लेखिएको छ। त्यसलाई नेपालीमा लेख्यो भने भाषा वंशावली, नेपालको महत्त्वलाई बुझाउने। उहिले श्रीपाँच वीरेन्द्रले नेपाल परिचयको सिर्जना कसरी भयो? नेपाली सेनाहरू विदेशमा शान्ति सेनामा जाने, बेलुका चाहिँ नि क्लबमा भेट भयो अङ्ग्रेजका अफिसरहरूसँग। तिमीहरूको दसैँ के हो, तिहार के हो, सगरमाथा के हो, लुम्बिनी के हो भनेर सोध्छ। हाम्रा सैनिकहरू चाहिँ चुपो लाएर बस्छ। त्यो विदेशीले तिमीहरूको यस्तो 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 भनेर फलाक्छ। त्यो कुरो श्रीपाँच वीरेन्द्रको कानमा पुगेपछि ओहो, नेपाल परिचय चाहिँदो रहेछ। तर पञ्चायत जान साथै यो त राजा वीरेन्द्रले ल्याएको भनेर नेपाल परिचय फालिदियो। अहिले अर्कै कुरो थोपरेको छ। त्यहाँले हिमवत खण्ड पुराणमा के लेख्छ भने बाणासुर भन्ने एउटा चाहिँ असुर राजा थिए नेपालमा, नेपाल मण्डलमा। बाणासुरको एउटा चाहिँ असुर कुमार थिए, तिनको नाम के हो थाहा छैन। स्वर्गका देवराज इन्द्रसँग द्वन्द्व भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, त्यो असुर कुमारको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र लागेपछि त नाभिमा वज्र लागेपछि त ठहरै हुनुपर्ने, खुद्रुकै हुनुपर्ने, त ठहरै पनि भएन, खुद्रुकै पनि भएन। त्यो असुर कुमारको नाभि यति बलवान भयो, यति बलवान, त्यो वज्रनाभ दैत्य र स्वर्गका देवराज इन्द्रको बिचमा द्वन्द्व हुँदाखेरि वज्रनाभ दैत्यले स्वर्गका देवराज इन्द्रलाई दमन गर्न सक्यो। अनि वज्रनाभ दैत्य महेन्द्र दमन कहलाए। स्वर्गका राजा देवराजलाई पनि दमन गर्न सक्ने नेपाली त्यो कुमार हो। अहिले जेन्जी भन्छ नि त, नेपालका जेन्जी भनेको वज्रनाभ दैत्य, महेन्द्र दमन। स्वर्गमा देवराज इन्द्रले विहार गर्ने एउटा बगैँचा त नन्दनवन, त्यहाँ नपाउने कुरो केही पनि छैन। तर स्वर्गको देवराज इन्द्रको नन्दनवनमा पारिजातको फुल हुँदो रहेछ। त्यो पारिजातको फुल नेपाल मण्डलमा हुँदो रहेछ। अनि नेपाल मण्डलको पारिजातको फुल चोर्नलाई देवराज इन्द्र मान्छेको रूप धारण गरेर आएपछि नेपालीहरूले तँलाई चोर भनेर पातो कसेर दोबाटा बाँधेको छ। इन्द्र जात्रामा हेर्नुहोस् त, त्यो इन्द्रको महोत्सव होइन, जात्रा गरेको, बेजित गराएको पातो फर्काएर बाँधेको छ भने स्वर्गको देवराज इन्द्रको नन्दनवनमा नहुने चाहिँ पारिजातको फुल नेपाल मण्डलमा, देवराज इन्द्रलाई त चोर भनेर पातो फर्काउन सक्ने नेपालीहरू कस्ता बहादुर त, त्यो हुन पर्यो। त्यसपछि यलम्बर द ग्रेट, प्रथम किराँती राजा, महाभारतको युद्धमा गए, कुरुक्षेत्र, भगवान कृष्णसँग भेट भयो। के गर्न आएको? लडाइँ हेर्न आएको। कसलाई सहयोग गर्छस्? जसले हार्छ उसलाई सहयोग गर्छु भन्छ। उहाँ त पाण्डवले जित्ने, कौरवले हार्ने, त्यो छ। ओहो, यलम्बरले कौरवलाई सहयोग गर्यो भनेदेखि त पाण्डवले जित्न सक्दैन। भगवान कृष्ण हच्कनु भयो। किन? पाशुपत अस्त्र त किराँतसँग छ। काम्यक वनको भृगतुङ्ग पर्वत महाभारतको वन पर्वमा आएको छ यो कुरा। काम्यक वनको भृगतुङ्ग पर्वतमा किरातेश्वरले अर्जुनलाई पाशुपत अस्त्र प्रदान गरेको। तर अर्जुनले पाशुपत अस्त्र प्रयोग गर्नै परेन, महाभारतको युद्धमा त्यतिकै जित्यो भने पाशुपत अस्त्र त किराँतसँग छ।
भनेर छल गरेर त महाभारतको युद्ध हेर्न आएको होइन त, चट्ट काटेर रुखमा झुन्ड्याइदियो, ल हेर भनेर। त्यो काटिएको चाहिँ शिरले महाभारतको युद्ध हेरेपछि महाभारत युद्ध सिद्धियो, उसको शरीर कुरुक्षेत्रको मैदानमा पछारियो, टाउको आएर यहाँ इन्द्रचोकमा बजारियो। इन्द्रचोकको चाहिँ आकाश भएर यलम्बर द ग्रेट, प्रथम किराँती राजा यलम्बरको टाउको। कस्तो राष्ट्रवादी रहेछ त यो। अहिलेका चाहिँ विदेशीका दलालहरूले यलम्बर द ग्रेटको कथा सुन्नुपर्छ। आफ्नो राज्यमा आएर चाहिँ पछारियो, कस्तो राष्ट्रवादी रहेछ। त्यो हो मोनार्की इन द मेकिङ अफ नेपाल भनेको। अब मैले भारतको निन्दा गरेको होइन। भारतको त्रिरङ्गा झन्डा कहिले बन्यो? सन् 1947 भारत स्वतन्त्र भएपछि बन्यो। त्यो वैदिक सनातन धर्म अनुसारको झन्डा हो त त्यो? होइन। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक 2 पताका युक्त झन्डा, कम्तीमा पनि 1600 वर्ष पुरानो इतिहास छ त्यसको। नेपालका राजा मानदेवको मानक मुद्रा छ, छाउनीको म्युजियममा गएर हेर्नुहोस् त, मुद्रा सङ्ग्रहालयमा 2 पताका युक्त झन्डा छ त्यहाँ मानक मुद्रामा। यानी नेपालको चन्द्र सूर्य अङ्कित 2 पताका युक्त त्रिकोणात्मक झन्डाको इतिहास 5औं शताब्दी, कम्तीमा पनि 1600 वर्ष पुरानो छ। वैदिक परम्परा अनुसारको झन्डा हो त्यो। त्यसले प्राचीन भारतवर्षीय चरित्र, पूर्वीय दर्शनलाई नेपालले धानेर राखेको छ, किनभने वैदिक सनातन राज्य हो यो। र मानदेव भर्खरका थिए। उनका पिता धर्मदेवको अकाल मृत्यु भएपछि अनि पूर्व पश्चिमका सामन्त शासकहरूले स्वतन्त्र हुनलाई विद्रोह गरे। मानदेवले पूर्व पश्चिमका सामन्तहरूलाई चाहिँ जितेर तोदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयत भनेर चाहिँ चाँगु नारायणमा आफ्नो कीर्ति स्तम्भ राखेको छ। मानदेव भर्खरको युवा जेन्जी राजा हो नि, नेपालको राष्ट्रिय अखण्डतालाई कायम गर्न सके मानदेव। तर केन्द्रीय सत्ता कमजोर भयो। समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त त्रिपति भी। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाऊको बीचको नेपाल। त्यो नेपालले भनेको होइन। कलिजुगमा अश्वमेध यज्ञ गर्ने भारतका गुप्त सम्राट समुद्रगुप्त प्रयागमा अभिलेख छ। त्यसमा नेपालको सिमाना के भन्छ त? प्रयागको अभिलेख। समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त त्रिपति भी। समुद्रगुप्तले लिच्छवी दौहित र लिच्छवीको छोरीको छोराउमा भनेर शासन गर्छ। त्यस कारणले त्यो अखण्ड नेपाल भताभुतङ्ग भयो, लथालिङ्ग भयो मध्यकालमा। अनि देवल देवी भक्तपुरका राजकुमारी सिमरनगढमा बिहा भयो। अनि देवल देवीको चाँचो पाँचोमा मधेसबाट आएकी, भारतबाट आएकी एउटा युवक आए यहाँ। लथालिङ्ग भएको छैन, नेपाललाई एउटा थिति बाँधे, जयस्थिति मल्ल भने। नेपालकै राजकुमारी बिहा गराइदियो। उसले पनि राजललाई देवी पते, म नेपाली राजकुमारीको श्रीमान हुँ भनेर शासन गरेको छ। जयस्थिति मल्ल पनि जेन्जी राजा। जेन्जी भनेर चाहिँ त एउटा भर्खरको छिटो भनेर अलि परिभाषा गरेको छ। यस्तो युवकहरूले शासन गरेको छ यहाँ। वज्रनाभ दैत्य, महेन्द्र दमन, मानदेव, जयस्थिति मल्ल। त्यसपछि गोरखनाथको वरदानबाट लमजुङको ज्यान मोटो बुद्धिशुद्धि केही पनि नभएको कान्छा राजकुमार द्रव्य शाह, ल तँलाई गोर्खाको भोग, तेरो सन्तानले नेपालको भोग। द्रव्य शाहबाट वरदान दिएपछि त्यो कान्छा राजकुमार द्रव्य शाह, ती जेन्जी गोर्खाका राजा भए। पृथ्वीनारायण शाह 18 वर्षमा राजा भएको, गद्दीमा चढेको, ती जेन्जी होइन पृथ्वीनारायण शाह। अरण्यको भर्खरको युवक
कलाकारहरूको नेतृत्व गरेर गए र पाल्पा गौडामा नेपालको मुखतियार भीमसेन थापाका पिता जर्नेल अमरसिंह थापा, एउटा बडा काजी अमरसिंह थापा, एउटा जर्नेल अमरसिंह थापा। बडा काजी अमरसिंह थापा भनेको किल्ला काँडाको लडाइँ लडेको, जर्नेल अमरसिंह थापा भनेको भीमसेन थापाका बा। अनि जर्नेल अमरसिंह थापाको सेखपछि नयन सिंह थापाका जेठा छोरा 19 वर्षका उजिर सिंह थापाले बुटोलको जितगढीमा, बुटोलबाट पश्चिम जाने हो भने तिनाउ तर्ने बित्तिकै एउटा जितगढी भन्ने छ, अङ्ग्रेजका कर्नेल वुड अनुभवी उसले परास्त गरेको छ 19 वर्षको उजिर सिंह थापाको तैनातमा। हे भगवती तिम्रो आशीर्वादबाट मैले जितेँ भनेर राणा उजिरेश्वरी भगवती, किन वेदले के भन्छ, पितृदेव भव मातृदेव भव भन्छ र, मातृदेव भव पितृदेव भव। नयन उजिर सिंह भगवती भन्दैन, राणा उजिरेश्वरी भगवती, राणा कुमारी थापा आफ्नो आमा, आफ्नो नाम उजिर सिंह, राणा उजिरेश्वरी भगवती थापा भनेर पाल्पामा 19 वर्षको। अहिले 19 भन्ने टिन एज भनेको छ, अहिले त जेन्जी भन्न थाल्यो। अब यो नेपाल कि गोर्खा भनेर चिन्थे, नेपाल भनेर मान्छेले चिन्ने नै थिएन। नेपाल भने निपोल्स भन्थे, निपोल्स भने एउटा सानो टाकुरो छ। तर श्रीबाज महेन्द्रले नेपाललाई विश्वमा चिनाएको। अब नेपाललाई एउटा चाहिँ सुसङ्गठित राष्ट्र बनाउनको लागि लोकसेवा आयोग चाहियो, यहाँ सर्वोच्च अदालत चाहियो, प्राज्ञिक एक्सरसाइजको लागि चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, ती सबै पूर्वाधारहरू चाहिँ स्थापना गरेर, औद्योगिक पूर्वाधारहरू स्थापना गरेर विश्वमा नेपाल भन्ने एउटा राष्ट्र छ भनेर चिनाइबक्स्यो श्रीबाज महेन्द्रले। त्यो कुरा हामीले बिर्सन हुँदैन। त्यसपछि आज श्रीबाज वीरेन्द्रको जन्म जयन्ती, यो नेपाल विदेशीहरूको चलखेलको थलो नहोस्, शान्ति क्षेत्र नेपाल सबैले समर्थन गरे, भारतले समर्थन गरेन। मैले भारतको विरोध गरे होइन, चीनले समर्थन गर्यो, अमेरिकाले समर्थन गर्यो, भारतले समर्थन गरेन। शान्ति क्षेत्र नेपालको प्रस्ताव विदेशीहरूको चलखेलको थलो नहोस् भन्यो। आफ्नो शुभ राज्याभिषेकको दिन फागुन 12 गते कुनै नेपालका कुनै पनि बालबालिकाहरू शिक्षाको उज्यालोबाट चाहिँ वञ्चित नहोस्, शिक्षा दिवस। अब हाल श्रीबाज महाराज धेरा ज्ञानेन्द्र वीर विक्रम शाहदेव आफ्नो रहरले राजा हुने होइन, करले राज्य हुने, बाध्यात्मक परिस्थितिमा राजा हुने। 2007 सालमा म राजा हुन्छ भनेको थिएँ र, विषम परिस्थिति राजा भयो। दाजुको अवसानपछि बाध्यात्मक परिस्थितिमा गद्दी थामी बग्छु। अहिले वर्तमान अवस्थामा मैले राज्य सत्ता छोड्यो भने, यदि नेपाल समृद्ध हुन्छ भने, मैले राज्य सत्ता छोडेर यदि नेपाली खुसी हुन्छन् भने, नेपाल समृद्ध हुन्छ भने, जनताको नासो मैले जनताले सुम्पेँ भनेर राजी खुसीले राज्य सत्ता छोडिबक्छु पत्रकार सम्मेलन गरेर। तर अहिलेका नेताहरू पत्रकार सम्मेलन हेलिकप्टरमा झुन्डिएर लुकेर भाग्छ। पत्रकार सम्मेलन गरेर चाहिँ सत्ता छोड्ने ताकत छैन। तर अब नेपालमा यस्तो विषम परिस्थिति आउँदैछ कि श्रीमान ज्ञानेन्द्रको राज्यारोहण हुन्छ, त्यो कुरा पक्का हो। किन, यदि म चाहिँ राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुन्छु। नेपाली जनताले आह्वान गर्यो भने म राजा हुन्छु। त्यसकारण नेपाल राष्ट्रको निर्माणमा मलाई सहयोग गर्नु भने नेपाली जनतामा आह्वान गर्दछु भने आह्वान गरिबसेको होइन।
र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुन्छ भनिबसेको होइन। राजा भनेको गल्लीको कुकुर हो र, ठाउँ कुठाउँ भुक्दै हिँड्ने। राजाको मौनता र गम्भीर्यतालाई बुझ्न सक्नुपर्छ। राजा भने कुकुर हो, जे पायो त्यो कुरो बोल्न हुँदैन, जहाँ जान मन लाग्यो त्यो जान नहुने, जे खान मन लाग्यो त्यो खान नहुने, त्यही हो अनुबन्ध। यहाँभन्दा बढ्ता कुरो के भन्ने? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, राष्ट्र निर्माणको लागि मलाई सहयोग गर्न आह्वान गर्छु। आह्वान आइसक्यो। 82 सालमा नेपाली जनताको सदिच्छा पुरा हुन्छ भनिबसेको छ। र अब कम्बोडिया, त्यसले कम्पुचिया भन्छ, सिङ्गानुकलाई लखटे त्यहाँबाट चिनले विषम परिस्थिति सृजना भयो। 25 वर्ष बेला आइज बाबै भनेर त्यहाँ चाहिँ सिङ्गानुकलाई राजा बनाएको हो कि होइन। र फागुनको 25 गते पोखराबाट श्री 5 ज्ञानेन्द्रको काठमाडौँ सवारी भयो। अपार जनशक्ति उर्ल्यो। फागुनको 27 गते नेपालमा राजदूत भएको रञ्जित रेको अन्तर्वार्ता आएको छ। तपाईँहरू सबैलाई थाहा छ। त्यो एआईले बनाएको होइन, फेक होइन, आफैले बोलेको छ। र अर्को एउटा चाहिँ पत्रकार, दुईजनाले बोलेको छ। रञ्जित रेले के भन्छ त? नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीनतिर परस्त भएको हुनाले आन्दोलन गरेर हामीले राजा हटाएको भन्छ। कसले हटाएको रहेछ त? भारतले हटाएको रहेछ। रञ्जित रेको अन्तर्वार्ता सुन्नुहोस्। अनि अर्को त्यो पत्रकार महोदयले के भन्छ भन्दाखेरि भारतले भारतमा नेपालका माओवादीहरूलाई पालेर नेपालमा माओवादी आन्दोलन गरेको र चाहिँ नि राजीव गान्धीको कारणले पशुपतिमा प्रवेश गर्न नदिएको कारणले श्रीमान वीरेन्द्रको चाहिँ नि हत्या गरेको। इन्डिया टिभी हेर्नुहोस् न, फागुन 27 गतेको। तर अहिले भारतको अवस्था के छ भन्दाखेरि सर्पले निलेको भ्यागुतो, आफ्नो अगाडि आएको झिँगालाई यसो खान खोजेको जस्तो आपत छ भारतमा। नागाल्यान्ड स्वतन्त्र भइसक्यो, आसाम स्वतन्त्र भइसक्यो। सिक्किम र दार्जिलिङतिरकाले के भन्छन्? हामी त ग्रेटर इन्डियामा, के अरे ग्रेटर नेपालमा, भारतमा बस्दैनौँ भनिसक्यो। भारतको सेक्युरिटीको 25% रकम काश्मीरमा खर्च हुन्छ। झारखण्डमा आफैले रोपेको माओवादी आइजहरू क्यान्सर जस्तो फैलिरहेको छ। श्रीलङ्कामा सिङ्गाली, त्यहाँका आदिवासी, दक्षिण भारतबाट गएका चाहिँ नि तामिल, आन्दोलनमा तामिलको चाहिँ गोटी प्रयोग गर्यो भारतले। अहिले दक्षिण भारतमा तामिल राज्य खडा गर्छु भन्यो भने के हुन्छ? त्यस कारणले फर्सी कुहिएको थाहा हुँदैन रे, भित्रभित्रै कुहिसकेको छ भारत। त्यस कारणले भारतैले चाहिँ नि नेपालको राजालाई हटाएको। अब भारतैले भगवान् तिमी भइदियो है, हाम्रो रक्षा गर, त्राहिमाम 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 भन्छ। त्यो अवस्था आएको छ। नेपालको अहिलेको चाहिँ अवस्थिति किन भयो? श्रीलङ्का, के अरे बङ्गलादेश अनि नेपाल, पाकिस्तानतिर चारैतिर हेरेर खान थाल्यो यमनहरूले। त्यो भारतले थाहा छ। तर अब भारतैले ल बाबु तिमी राजा भइदेऊ, हामी मान्छौँ। वैदिक सनातन अधिराज्य नेपाल हामी मान्छौँ, ती मान। त्यो बाध्यात्मक परिस्थिति सृजना भएको छ। अब 2082 साल माघ 1 गते सूर्यको उत्तरायण गति सुरु हुन्छ। घिउ चाकु खाऊँ, बलियो हौँ, मेन्टली प्रिपेयर हुनुहोस्। नेपालमा राज संस्था अपसम्भावी छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ।
गणतन्त्रबाट स्वतन्त्र भनेको त्यही हो। त्यस कारणले सबैको जय कल्याण होस् यति भन्दै मैले जे भन्नुपर्ने कुराहरू अरू पनि यस्तै कार्यक्रमहरूमा हाम्रो सत्सङ्ग गरौँला। अब सबैले यो किताब पढ्नुहोस्, यो किताबको माग बढिरहेको छ र अब फेरि एकान्त शर्मा, अक्षय अधिकारी, द्रोणाचार्यलाई हामीले सबैले सहयोग गऱ्यौँ। अब हामी सबै चाहिँ नि कति पनि लाज नमानिकन, डर नमानिकन संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपालको स्थापनाको लागि हामी अग्रसर हौँ। ल सबैको जय कल्याण होस्।